नमस्कार म दीक्षा थापा हेल्थ असिस्टेन्ट हाल पनौती नगरपालिका सीआईसीटी टीममा कार्यरत छु यो सीआईसीटी टीम भनेको कोविड नाइन्टिन संक्रमित भएका व्यक्तिहरूको केस अनुसन्धान तथा कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य गर्दछ र यसमा कार्य गरिरहँदाखेरि अहिले जुन कोविड नाइन्टिनको दोस्रो रहरले विश्व नै आक्रान्त भएको अवस्था छ र नेपालमा पनि यसको संक्रमण तीव्र रूपले फैलिरहेको अवस्था छ यसरी संक्रमण फैलिरहँदाखेरि विभिन्न संक्रमित व्यक्तिहरूलाई मन परामर्श दिइरहँदाखेरि जुन पहिलाको अवस्था थियो त्योभन्दा यो अवस्था अत्यन्त पीड़ादायी अवस्था रहेको छ अहिलेको अवस्थामा विभिन्न संक्रमितहरूलाई एक केही समय अगाडि मात्र कल गर्दाखेरि म ठिक छु भनेको व्यक्ति केही समयपछि मलाई गाह्रो भयो मलाई छटपटी भयो भन्ने आवाज हामीले सुन्न पाइरहेको छौँ यस्तो अवस्थाबाट गुज्रिरहँदाखेरि हिजो मात्र पनौती नगरपालिकामा एउटा नवयुवाको मृत्यु भएको छ उहाँको मृत्यु हुँदाखेरि जब हामी स्वाप संकलनको लागि उहाँको घरमा गयौं त्यो पिढ़ीमा बस्नुभएको छोक्राएर बस्नुभएको उहाँको बुबा र त्यो पीड़ा सहन नसकेर उठ्न समेत नसक्नु हुने उहाँको आमालाई देख्दाखेरि हामीहरू आफै नै भकानिएका थियौं र यही अवस्था हामीहरूको घरमा हामीहरूलाई पनि नौला भन्न सकिँदैन त्यही भएर हामी, हामी सम्पूर्ण नागरिकहरू सतर्क हुन अत्यन्त आवश्यक छ यदि कसैलाई चाहिँ कोविड नाइन्टिनको कुनै लक्षणहरू देखिएको छ भने सर्वप्रथम उहाँहरू सेल्फ आइसोलेट भएर बस्नुहोला र आवश्यक निकायहरू स्वास्थ्य शाखा हस्पिटल डाक्टरहरूलाई चाहिँ शीघ्र चाँडो चाहिँ उहाँहरू सम्पर्क गर्नुहोला र पीसीआर टेस्ट गर्नुहोला यदि कोही व्यक्तिहरू संक्रमितको कन्ट्याक्टमा रहनु भएको छ यदि कुनै सिम्टम्सहरू देखिएको छैन भने पनि उहाँहरू पनि आइसोलेटमा चाहिँ बस्नु अत्यन्त आवश्यक छ यो संक्रमण चाहिँ तीव्र रूपले फैलिने भएको कारणले गर्दा जसरी हुन्छ हाम्रा एक्ज्याक्ट सोर्स हामीहरूलाई थाहा छैन कसरी संक्रमण फैलिरहेको छ तर हामीबाट चाहिँ संक्रमण फैलिन दिनु भएन भनेर हामी आफै चाहिँ सचेत हुन अत्यन्त आवश्यक छ र जहाँ पनि जान्छौं हामीहरूले कोविड नाइन्टिनबाट बस्नुपर्छ को लागि प्रयोग गर्नुपर्ने प्रिकशनहरू पर्छ र यो सँगसँगै यदि कोही व्यक्तिहरू कोविड नाइन्टिन संक्रमित हुनु भएको छ भने आफ्नो मनोबल नहारौं हामी यदि चाहिँ हाम्रो मनलाई हामी आफैले चाहिँ मस रोगसँग लड्न सक्छु भन्ने हामीमा त्यो निरपण भयो भने पक्कै नै कोविड नाइन्टिनले हामीहरूलाई पन केही हामी पनि असर गर्न सक्दैन त्यही भएर उच्च मनोबल राखौँ त्यो सँगसँगै हामीले खाने खानेकुरामा पनि हामीले पौष्टिक आहारहरू खाएर चाहिँ यसलाई हामीहरूले सजिलै रूपमा चाहिँ यो बाटो हुने जोखिमहरूलाई पार गर्न सक्छौ त्यो सँगसँगै हाम्रो बिहेभियरको कुरामा जति पनि व्यक्तिहरू हुनुहुन्छ आजैबाट सुरु गरौं हामी सम्पूर्ण यो पीड़ादायी अवस्थामा सम्पूर्ण व्यक्तिहरूलाई गुड भाइब्स दियौँ हामी प्रेयर गरौँ कि यो कोविड नाइन्टिनको दोस्रो लहर हा। चाँडै नै हामीबाट टाढा जाओस् भनेर हामी सम्पूर्ण नागरिकहरूले हरेक दिन यो प्रे गरौँ प्रेमा पक्कै नै शक्ति हुन्छ त्यही भएर हामी सम्पूर्ण नागरिकहरू हामी यसमा चाहिँ गुड भाइब्स दिनको लागि राख्यौँ र रा सबै व्यक्तिहरू चाहिँ यसमा चाहिँ हामी विचलित नभइकन चाहिँ पाँच मिनट हामी के गरौँ भन्दाखेरि हाँस्ने हाँस्ने चाहिँ हामी मजाले खुलेर पाँच मिनट चाहिँ हामी निर्धक्कसँग हाँसौँ हाँसिसकेपछि हाम्रो कतिपय रोगहरू आफै पनि जान्छ त्यही भएर यसलाई पनि हामी प्र्याक्टिस गरौँ त्यो सँगसँगै हरेक व्यक्तिहरू जो संक्रमित हुनुहुन्छ वा हुनुहुन्न सबैजनाले चाहिँ योग र श्वासको प्राणायाम चाहिँ हरेक दिन आजबाट नै गर्न शुरू गरौं र यसले गर्दाखेरि जुन फोक्सोलाई एट्याक गरिरहेको छ अहिलेको भाइरसले त्यसलाई पक्कै नै कम गर्छ र हाम्रो शरीरमा विभिन्न औषधिहरू हामी स्वयं आफैले नै निर्माण गर्न सक्छौं यसको लागि हामीले योग गर्नुपर्छ र त्यो सँगसँगै श्वासको प्राणा पढाइमाहरू गऱ्यौँ भने यसलाई अत्यन्त हेल्प पुर्याउँछ र यसपछि हामीहरूले के गर्न सक्छौँ भने केही समय हामी स्वयं आफू नै शान्त भएर बसौँ हामी यदि शान्त भयौँ भने हामी आनन्दित हुन्छौँ आनन्द भनेको खुसी हो हामी खुसी भयौँ भने रोग भनेको दुःख हो दुःख हामीहरूबाट पक्कै नै भाग्नेछ